हामीलाई गाह्रो पार्छ कि जातले पार्छ कि जातले भैँसी दुन्छेउ लाली फुल जान पार्ने हातले चौतारीमा उडार छ, उडारको ठ्याक्कै अगाडि बसेका छौँ र यहाँबाट यो कार्यक्रम यहाँलाई दिँदै गर्दा निकै रमाइलो भइरहेको छ। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो। काठको पोल हाल्नु परेको छ, पानी हाम्रो एउटा गुर्दुम भन्ने ठाउँबाट ल्याएको छ, करिब करिब 9.5 किलोमिटर दुरीमा पर्छ। त्यो पनि करिब करिब अहिले 16-17 वर्ष पानी खाइसक्यौँ, अब त्यो सबै जीर्ण भइसकेको छ त्यसको सरसामानहरू। यो जुन मैले जुन भनेको कुराहरू नेता आर्कानी हजुरहरूले सन्देश पुर्याइदिनु होला र हजुरहरूलाई चाहिँ फेरि यसरी नै हजुर हामी भेटघाट हुन पाऊँ। यो तपाईँको कार्यक्रम टिभी टेलिभिजन मार्फत देखिरहन्थ्यो, आज हामी तपाईँहरूसँग प्रत्यक्ष भेट हुन पाउनु साह्रै खुसी लागेको छ। गाउँवासीहरूले धेरै चाहना थियो तपाईँहरूसँग आएर। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन, यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ। त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु। अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै, डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ। त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु। हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो, दाग, बिबिरा, डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन्। बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ। त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु। तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्क हुनुहोस्। यति मात्र होइन, कपालको चाया हटाउन, कपाल झर्न तुरन्त रोकी, कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-82-180। अच्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो, खाजा नि खाना पनि बन्छ मिठो जोजो, जुन बेला जहाँ पनि सबको मनमा जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो जो जो, तिम्रो मनमा छ यो जो जो, मेरो मनमा।
मिठो चाउचाउ जो जो निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ तनहुँबाट म हिमराज मेरा क्यामेरा पर्सन दुई सन्दीप खनाल र सुजन पौडेलसँगै हामी प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीमा श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै उपस्थित भइरहँदाखेरि हामीलाई लाखौँ दर्शकहरूले माया गरिदिनु भएको छ तपाईँको यो माया निरन्तर रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस् जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछन् तबसम्म फेवा टेलिभिजनप्रतिको दर्शक माया भइरहनेछ दर्शक महानुभाव यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्छु शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 10 मिनाम खानी तनहुँबाट आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको यो ठाउँमा हामी आउँदै गर्दाखेरि हामीलाई यहाँसम्म बोलाइदिनुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो उच्च सम्मान छ र यहाँहरूलाई यही कार्यक्रम मार्फत मैले धेरै धेरै धन्यवाद भने दिलभित्र देश बोकेका नेपाली मन तनहुँबाट पनि थुप्रै विदेशमा पुग्नुभएको छ मलाई थाहा छ सँगसँगै नेपाली युवाहरू जो रोजगारको सिलसिलामा सस्तोमा महँगा पसिना बेच्नको लागि वैदेशिक रोजगारमा पुग्नुभएको छ वा पढ्नको लागि पुग्नुभएको छ दिलभित्र देश छ यहाँहरूको अनि नेपाली कला संस्कृति साहित्यलाई माया गर्नुहुन्छ र हामीलाई लाखौँ दर्शक महानुभावले युट्युबमा पनि हेरिरहनु भएको छ हामी यहाँबाट यहाँसँग जोडिरहँदाखेरि धेरै दर्शकहरूले युट्युबमा हेरेर कमेन्ट गरिदिनु भएको छ सँगसँगै टेलिभिजनमा हेरिदिनु भएको छ र आज म यो ठाउँमा आउँदै गर्दाखेरि आफूले आफूलाई गर्वको अनुभूत गरेँ र यो देशको सबल र सक्षम त्यस्तो छोरो बन्न सकौँ र यो देशमा थुप्रै खानीहरू छन् म यो फलाम खानीबाट तपाईँ समक्ष जोडिँदै गर्दाखेरि प्रकृतिको सुन्दरता सँगसँगै धेरै खानीहरू छन् जलस्रोतको दोस्रो धनी राष्ट्र देश नेपाल र प्राकृतिक हिसाबमा भन्ने हो भने थुप्रै त्यस्ता खानीहरू छन् ती खानीहरूको पहिचान गरियोस् जनप्रतिनिधिज्यूहरू तपाईँलाई सबै नै अनुरोध यही ठाउँका जनताहरूले भोट हालेर तपाईँलाई जिताएर त्यो ठाउँसम्म पुर्याइदिनु भएको छ भोट माग्न आउँदाखेरि तपाईँले हिँडेको बाटो अहिले पनि उस्तै छ त्यस्तै धुलामै छ सानो बाटो साँगुरो बाटो खैरेनीबाट यहाँसम्म आउँदै गर्दाखेरि हामीले भोगेको पीडा दैनिक जसो यहाँका जनताले भोगिरहनु भएको छ तपाईँले बुझिदिनुहोस् र यही अनुरोध रह्यो र यो ठाउँबाट निर्वाचित मेयर सँगसँगै प्रतिनिधि सभा अनि प्रदेश सभाको सांसदज्यूहरूलाई पनि यो अनुरोध मैले गरेँ र हामी यो ठाउँमा आउँदै गर्दाखेरि मैले एकपटक सम्झेँ यो ठाउँबाट निर्वाचित भएर जानुभएको केदार सिग्देल सर अनि आशा म्यामलाई त्यसै गरी यो शुक्ला गण्डकी नगरपालिकाको मेयर किसन गुरुङलाई पनि सम्झेँ तपाईँहरूको जिम्मेवारीतामा छ यहाँको विकास खबरदार
विकास गर्नु भएन भने हिजो जनताले भोट दिएका थिए फेरि तपाईँलाई अर्को निर्वाचनमा उठ्दै गर्दा भोट दिने कि नदिने भोट दिनुभन्दा अगाडि तपाईँले अब विकास दिनुपर्छ जनतालाई यो मिनाम खानीबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ र हामी हाम्रो टिमको परिचयतर्फ लाग्न चाहन्छौँ आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको यो ठाउँबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गरिरहँदा यो ठाउँले थुप्रै कलाकर्मी स्रष्टा राजनीतिज्ञ समाजसेवी र बुद्धिजीवी जन्माएको छ अनि कलाकर्मी र सङ्गीतकर्मीलाई सम्मान गरिरहँदा स्क्रिनमा देखिरहनु भएको छ तनहुँकै छोरो शङ्कर पन्त नमस्ते यहाँलाई स्वागत छ र तनहुँकी छोरी हामीसँग हुनुहुन्छ सरिता सारु मगर नमस्ते यहाँलाई स्वागत छ सङ्गीतकर्मी बाँसुरी वादक दिवस थापा मगर स्क्रिनमा देखिनु भएको छ स्क्रिनमा देखिरहनु भएको छ नमस्ते स्वागत छ यहाँलाई त्यसै गरी हार्मोनियममा तारणा म्युजिक सेन्टरका प्रोप्राइटर श्रीमान थुलुङ दाई नमस्कार स्वागत छ यहाँलाई र आज हामी रोदीको छनक यहाँबाट दिनेछौँ तनहुँबाट तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मिठा सारङ्गीका धुनहरूसँग खेल्ने शब्दसँग खेल्ने सङ्गीतकर्मी आज फरक भूमिका मादलमा हुनुहुन्छ धनबहादुर गायक नमस्ते स्वागत छ यहाँलाई र स्क्रिनमा देखिरहनु भएको छ तनहुँकी पत्रकार प्रेरणा नमस्ते यहाँलाई स्वागत छ र म कलाकर्मीहरूकै परिचयतर्फ लागेँ र हामीलाई साथ दिनुहुनेछ यहाँ आज चित्र राणा नमस्ते यहाँलाई स्वागत छ राधा थापा नमस्ते यहाँलाई पनि स्वागत छ त्यसै गरी बुवाहरू हुनुहुन्छ मानबहादुर गुरुङ र नरकाजी गुरुङ बुवाहरूलाई नमस्ते हामीलाई साथ दिनुहुनेछ त्यसै गरी भोगबहादुर गुरुङ नमस्ते दाई कता हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी बाबुराम राणा नमस्ते यहाँलाई पनि स्वागत छ साइडमा हुनुहुन्छ त्यसै गरी बाबुराम केसी यहाँलाई पनि नमस्कार र हामीसँगै फेवा टेलिभिजन टिम त सँगै हुनुहुन्छ हामीसँगै पोखरादेखि करिब 35 किलोमिटर यात्रा पार गरेर यो ठाउँमा आयो कार्यक्रम दिँदै गर्दा फेवा टेलिभिजनका रिपोर्टर श्री फरलाल चन्द्र घिमिरे नमस्ते स्वागत छ यहाँलाई त्यसै गरी कोकिल पौडेल नमस्ते यहाँलाई पनि स्वागत छ सुजन बराल नमस्ते यहाँलाई पनि स्वागत छ र ठ्याक्कै पछाडिपट्टि हाम्रा सहकर्मी सुजन पौडेलको आमा हुनुहुन्छ आमा नमस्कार स्वागत छ यहाँलाई यहाँहरूले हामीलाई जन्म दिनुभयो हुर्काउनु भयो र त हामी आज यहाँहरूको ठाउँमा यहाँहरूको बस्तीमा यसरी घुम्न पाएका छौँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान व्यक्त गरिरहँदा म यो कार्यक्रम यहाँबाट दिँदैछु सम्झिन चाहे राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्र गण्डकी र तनहुँ अनि सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध सम्पूर्ण कलाकर्मी स्रष्टा सम्पूर्णलाई सम्झे सङ्गीतकर्मी पोखरा लोकसङ्गीत समूहलाई सम्झे र तनहुँको यो ठाउँमा हामी आउँदै गर्दा शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 10 मिनामखानीमा हामी आउँदै गर्दा यहाँका वडा अध्यक्ष वडा नम्बर 10 वडा अध्यक्ष रामचन्द्र भण्डारीलाई पनि मैले सम्झिन चाहेँ र सिंहदरबारको अधिकार लिएर बस्नुभएको छ वडा अध्यक्षज्यू हाम्रा यी सञ्चारकर्मीका कलम र बाणीहरू तपाईँले विकास गर्नु भएन किन भनेर नसोच जीवन विकास गरिदिनुहोस् हाम्रो यहाँलाई अनुरोध रह्यो र आमा समूहलाई मैले सम्झिन चाहेँ यति बेला मिनामखानी आमा समूह आमा दिदीहरू हाम्रो भाउजूहरू सबैलाई उच्च सम्मान छ नमस्कार छ यहाँहरू सबैलाई यहाँहरूले बोलाइदिनु भयो हामी यहाँ आयौँ बाटो अलिक खराब रहेछ अलिकति अप्ठ्यारो रहेछ यद्यपि हामी तपाईँहरूको ठाउँमा आएका छौँ र यो ठाउँबाट आज फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दा हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ छु कि त डाली फुला मायाले बिर्सिन अवतारीमा बस्छु
कतै माया जान्छ कि खेर जान्छ कि खेर भेट्न आउँछौ लाली फुल एक सालमा एक खेर ए चौतारीमा लाली फुला कुराउनी नाउने Thank you.
सोधै आउँदा यति मन रुदैन यति मन रुदैन ए पहिले जस्तो लाली फुला धोका त हुँदैन पालु छौ लाली फुला चेपारो लगाउला चौधरी ए तिम्रो बाले लाली फुला था पाए के गर्ने Thank you.
चाहिँ बाहुन तिमी चाहिँ मगरनी तिमी चाहिँ मगरनी ए आँगन पोली लाली फुला बिहे चाहिँ नगरनी चौतारीमा पार्छ कि जातले पार्छ कि जातले भैँसी दुन्छेउ लाली फुल जान पार्ने हातले चौतारीमा मन ठुलो जात भन्दा मन ठुलो ए दुई जातको लाली फुल सम्बन्ध झन् ठुलो संस्कार मान्छौ कि मान्दिनौ मान्छौ कि मान्दिनौ गोबर सुर्न लाली फुल जान्छौ कि जान्दिनौ
छुन्छ कि छुदैन नाक चाहिँ हुन्छ लाली फुला जात सानो हुँदैन छोरी पामला लाली फुला मगनी पाराको हामीले जस्तै लाली फुला आँट गरून सबैले चौतारीमा फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीमा पुनः एकपटक यहाँहरू सबैलाई शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 10 मिनाम खानीबाट हार्दिक स्वागत छ। र
मेरा क्यामेरा पर्सन दुहे सन्दीप खनाल अनि सुजन पौडेल सँगै किसन पनि हुनुहुन्छ। दर्शक महानुभाव, हामी भन्दा पछाडि ठ्याक्कै यो ओडार देख्नु भएको छ र यो ठाउँबाट आज हामीले फेवा चौतारी कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको छ। यहाँ पनि निकै सम्भावनाहरू छन् र नगरपालिकाले ध्यान ल्याइपुर्याओस् र राज्यकै ध्यान जाओस् यहाँ, किनकि फलाम खानी छ यहाँ र तामा खानी पनि भएको हामीलाई स्थानीय जानकारी दिँदै गर्दा आज हामी पोखरादेखि यहाँसम्म आएर फेवा चौतारी दिइरहेका छौँ। स्वदेश तथा विदेशमा नेपाली मन कार्यक्रम हेरिरहनु भएको छ। हजुरको बुवा, हजुरको आमा, हजुरको हजुरआमा, हजुरको हजुरबुवा वा साथी वा आफ्ना आफन्त नाचेको देखिरहनु भएको छ। हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ, हामीलाई बोलाइदिनुहोस्। दिलभित्र देश बोकेका नेपाली मन, तपाईँको कार्यक्रम फेवा चौतारी, तपाईँको टेलिभिजन फेवा टेलिभिजन हामी आउन चाहन्छौँ। र यति बेला मसँग जिन्दगीको एउटा समय लाहोरमा बिताउनु भएका दुईजना दाइहरू हुनुहुन्छ, समाजसेवी, उहाँहरूसँग म कुराकानी गर्छु यही ठाउँमा। मनबहादुर गुरुङ र नरकाजी गुरुङ हुनुहुन्छ, पहिला दाइसँग कुराकानी गरेँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आज फेवा टेलिभिजन हजुरको गाउँमा आएको छ, यसरी गीत गाएको छ, रमाइलो गर्न पाएको छ, कस्तो लागिरहेको छ? ल, अब फेवा टेलिभिजनलाई चौतारी यहाँलाई धन्यवाद छ। हाम्रो गाउँ मिनाम खानी, यो शुक्ल गण्डरीको 10 नम्बर वडा हो र यहाँ आउनुभयो हजुरहरू, यहाँलाई स्वागत, एकदम स्वागत छ र रमाइलो भएको छ। र यहाँहरू आउनुभएको कुनै न कुनै लक्ष्य लिनुभएको छ। हाम्रो गाउँ भनेको यो मिनाम खानी भन्छ, मिनाम खानी भनेको तामा खानी र फलाम खानीको पहिला जमानामा भएको र यस बेला हाम्रो गाउँ चाहिँ अलिकति निम्नै नै छ। र यस्तो यो बाटो नगरपालिका बासिन्दा हुनुभएको छ यहाँहरू, जस्तो बाटो पनि अत्यन्तै साँगुरो रहेछ होइन, र यहाँसम्म आउनै पनि हामीलाई अलिक गाह्रै पनि भयो। र हामीले यो कार्यक्रम दिँदै गर्दाखेरि यहाँको नगरपालिकालाई यहाँबाट जिताएर पठाउनु भएका जनप्रतिनिधि नेताहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँलाई हामीले पहिला पनि उहाँहरूको चाहिँ एउटा उमा हामीले भनेका छौँ र हाम्रो बाटो, पानी, बिजुली, यो कुरोमा हामीले बिजुली बालेका छौँ तर बिजुलीमा पनि हाम्रो पुरा यो जुन पछि पोल पाएको छैन, काठको पोल हाल्नु परेको छ। पानी हाम्रो एउटा गुर्दुम भन्ने ठाउँबाट ल्याएको छ, करिब करिब 9.5 किलोमिटर दुरीमा पर्छ, त्यो पनि करिब करिब अहिले 16-17 वर्ष पानी खाइसक्यौँ, अब त्यो सबै जीर्ण भइसकेको छ त्यसको सरसामानहरू, र अब त्यसको लागि पनि हामीले नेताहरूलाई सहयोग दिनुपर्छ भनेर भनेका छौँ। अर्को कुरो बाटोहरू छ, बाटो पनि हजुरहरू हिँडेर आउनुभएको छ, त्यो पनि साङ्ग्रो उकालो, त्यसलाई सबै थोक मिलाउनु पर्दाखेरि नेताहरूसित यो सबै हाम्रो विकासको लागि एउटा उहाँले पनि बाचा बाँधेर जानुभएको छ र त्यो चाहिँ सम्पन्न गरिदिनुपर्छ भन्ने कुरो म यहाँहरूलाई पनि अवगत गराउँछु र यो सन्देश चाहिँ उहाँहरू कहाँ हजुरहरूले पुर्याइदिनुपर्छ। हुन्छ, धन्यवाद। फेवा टेलिभिजन हेर्नुहुन्छ तनहुँमा? हेर्छु। कस्तो लाग्छ फेवा टेलिभिजन? एकदमै रमाइलो लाग्छ, अनि हामीले बिहान बेलुका हेर्छौँ, बिहान साह्रै फुर्सद हुँदैन, बेलुका चाहिँ सधैँ हेर्छौँ हामीले। हुन्छ, हामीलाई बोलाइदिनु भयो, स्वागत गरिदिनु भयो। यो फुलको माला विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली, यी फुल जसरी मिलेका छन् त्यसै गरी हामी मिलेर बसौँ, विकास गर्न लागौँ र हामीलाई साथ दिनुभयो, धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ? अन्तिममा मैले जस्तै हजुरले भने चाहिँ यो जुन मैले जुन भनेको कुराहरू नेताहरूका नि हजुरहरूले सन्देश पुर्याइदिनु होला र हजुरहरूलाई चाहिँ फेरि यसरी नै हजुर हामी भेटघाट हुन पाउँ र नेताहरूसित नि भेट हुन पाउँ र यो सन्देश पुर्याइदिनुहोस् र हजुरहरूलाई र यो गाउँवासीलाई पनि हजुरहरूले आशीर्वाद दिनुहोला, हजुरहरूको पनि उपकार होस्, धन्यवाद म चाहन्छु हजुरहरूलाई। धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो मनबहादुर गुरुङ, जो रिटायर जिन्दगी बिताइरहनु भएको छ र यहाँ हामीलाई स्वागत गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद भनिरहँदा।
फेरि म कुराकानी गर्न लाग्छु कार्यक्रम फेवा चौतारीको व्यवसायमा। यो हामीभन्दा पछाडि एकपटक मैले दर्शकलाई देखाइदिन अनुरोध गरेँ सन्दीपलाई, यो उडार छ, उडारको ठ्याक्कै अगाडि बसेका छौँ र यहाँबाट यो कार्यक्रम यहाँहरूलाई दिँदै गर्दा निकै रमाइलो भइरहेको छ। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो, हामी हजुरको गाउँ बस्ती थाकतलोमा आउन चाहन्छौँ, हामीलाई बोलाइदिनुहोस्। यसै गरी यहाँहरूले बोलाइदिनु भयो अनि हामी आयौँ। त्यति बेला मसँग नरकाजी गुरुङ हुनुहुन्छ, उहाँ पनि रिटायर लाइफ नै व्यतीत गरिरहनु भएको छ। नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आरामै। आज कस्तो लागिरहेछ हजुरलाई? आज मेरो नाम त पहिले भनिसक्नु भयो, नरकाजी गुरुङ। म लगायत सुकुलगण्डकी 10 मिनामखानी गाउँवासीको तर्फबाट फेवा चौतारी परिवारलाई धेरै धेरै स्वागत र धेरै धेरै गाउँवासी खुसी भएको छ। आज यो कार्यक्रम प्रत्यक्ष देख्नु पाउँदाखेरि पहिला हामीले यो तपाईँको कार्यक्रम टेलिभिजन मार्फत देखिरहन्थ्यो, आज हामी तपाईँहरूसँग प्रत्यक्ष भेट हुन पाउँदाखेरि साह्रै खुसी लागेको छ। गाउँवासीहरूले धेरै चाहना थियो तपाईँहरूसँग आएर प्रत्यक्ष भेटघाट गरेर यसो रमाइलो गर्ने कार्यक्रम, आज साह्रै खुसीमा छन् गाउँवासीहरू। हामी पनि धन्य ठानिरहेका छौँ। आदिकवि भानुभक्त आचार्यको जन्म गाउँ तनहुँमा आएका छौँ र तनहुँकै यो स्रष्टासँग, तनहुँकै सृजनाहरूसँग खेल्दै तपाईँहरूले गाएका गीत, तपाईँहरूले बोलेका बाणी आम दर्शकलाई पुर्याइरहँदाखेरि चाहिँ म जस्ता युवा शक्तिहरू थुप्रै वैदेशिक रोजगारको लागि विदेश जाने प्रवृत्ति बढ्दै गइरहेको छ एउटा कुरा, होइन? अर्को कुरा, हामी प्रकृतिको संस्कृतिको खानी छौँ, धनी छौँ। एउटा खानी त अब यसलाई नै पहिचान गर्दै जाने हो भने फलाम खानी रहेछ, यहाँको तामा खानी यहाँहरूले नै भन्दै हुनुहुन्छ, होइन? मैले खास के भन्छु भने पहिला कार्यक्रम सुरु हुनुभन्दा पनि अगाडि हजुरले फलाम खानी तामा खानी भनेर सम्बोधन गरिसक्नु भएको छ। फेरि पनि म के भन्न चाहन्छु भने अहिलेको जो सरकारको नीति छ, जति पनि हाम्रो युवाहरू, युवा शक्तिहरू विदेश पलायन भएर जानुभएको छ, उहाँहरूलाई हाम्रो जस्तो अब खानी छ तामा खानी, हामीले सुनेअनुसार आजभन्दा 300 वर्ष पहिला यहाँ ऐरी भन्ने जातले यो खानी सञ्चालन गरेको थियो अरे, र यो खानीलाई अझै दोबारा प्रचार प्रसार गरेर पनि हाम्रो युवाहरूले यहाँ काम पाउँथे र विदेश पलायन भएर केही कमी हुन्थ्यो, सरकारको योजना पनि केही हदसम्म पुरा हुने थियो भन्ने लाग्छ मलाई। हुन्छ, हामीलाई समय दिनुभयो। यद्यपि यो बसाई यी सबै कुराहरू खोतल्नको लागि काफी नहुन सक्छ, हामी तपाईँहरूसँगै छौँ र तपाईँहरूले जिताएर पठाउनु भएका नेताहरू चाहिँ गइसक्नु भएको छ, होइन? अब उहाँहरूसँग विकास खोज्नुहोस्, उहाँहरूले निकास दिन्छु भन्नुभएको थियो होला, होइन त? अब त्यो अनुसारको विकास खोज्नु होला, हामी तपाईँसँगै छौँ र जनताका आवाजहरूलाई बुलन्द पार्नलाई गाउँ बस्ती ओडार सहर चोक हरेक ठाउँमा पुग्छौँ र आज यो ओडार पछाडि छ, अगाडि बसेर हामी कुरा गर्दैछौँ, हो कि न भन्नुहोस् त? सही हो। आज यो ओडार त म जब सानो थिएँ यो ओडार अझै उठ्यो, अहिले अलिक सानो भएको जस्तो लाग्छ मलाई, किन ढुङ्गाहरू यहाँको दाहिने बायाँ सरेछ र अहिले जहाँ हामी बसेछौँ त्यो भन्दा सिधा अगाडि यो दक्षिण भेगमा म हजुरलाई अझै जानकारी गराउन चाहन्छु, ताकि यो फेवा टेलिभिजन मार्फत हर ठाउँमा पुगोस्। अन्दाजले मैले पुरै नगन्दाखेरि पनि 150 खानी दुलो छन्, त्यो खानी दुलोबाट अहिले पनि बर्खा दिनमा यो तामाको कसहरू निस्किन्छन् र मलाई लाग्छ अझै पनि छ होला त्यहाँभित्र, त्यो राम्रोसँग अनुसन्धान गऱ्यो भने सायद अझै यसको कुछ मात्राबाट भेटिन्छ जस्तो लाग्छ मलाई। समय दिनुभयो, धन्यवाद। मेरो पनि फेवा टेलिभिजन परिवारलाई धेरै धन्यवाद र आज हाम्रो यो मिनाखानी गाउँमा तपाईँहरू पहिलोचोटि आइदिनु भयो, धेरै धेरै खुसी लागेछ र हाम्रो गाउँ मिनाखानी शुक्ला गण्डकी 10 भनेर सबैले चिनोस् भन्ने म यही हजुरहरूलाई तपाईँको टेलिभिजन मार्फत सुनाइदिनु होला, प्रसार गरिदिनु भन्न यही लाग्छ। धन्यवाद दर्शकबिन। उहाँ बुवाहरूसँग हामीले कुराकानी गऱ्यौँ र म नेपाली, तपाईँ नेपाली, हामी सबै नेपाली र हाम्रो दिलभित्र देश छ अनि विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बसेको भेष छ। यस्ता ओडारहरू थुप्रै छन् हामीसँग, यस्ता ओडारहरू मात्रै होइन, हामीसँग कला संस्कृति साहित्य प्रकृति त्यति नै धनी छौँ र आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको यो ठाउँबाट यो कार्यक्रम यहाँहरूलाई दिँदै गर्दा हामी हजुरको ठाउँमा पनि आउँछौँ। बिन्ती हजुर, एकपटक बोलाइदिनुहोस् न, हामी तपाईँले बोलाएको ठाउँमा आउन चाहन्छौँ र यहाँ हामीलाई बोलाइदिनुहुने यहाँको सम्पूर्ण बासिन्दाहरूलाई धन्यवाद। र म भन्न चाहन्छु यहाँबाट जितेर जानुभएका जनप्रतिनिधि, वडाध्यक्षज्यू, मेयर साहब अनि प्रदेशमा जानुहुने
जनप्रतिनिधि र प्रतिनिधि सभामा जानुहुने जनप्रतिनिधि के भनेर जनतासँग भोट माग्नु भएको थियो नबिर्सिदिनुहोस् जनता विकास चाहन्छन् निकास चाहन्छन् यो बाटो पक्की भएको देख्न चाहन्छन् हामीलाई यो भन्नु छ तनहुँको भूमिबाट यहाँहरू सबैलाई यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो दाग बिबिरा डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन् बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्काउनुहोस् यति मात्र होइन कपालको चाया हटाउन कपाल झर्न तुरन्त रोकी कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061536408 मोबाइल 98560 82180 सबभन्दा मिठो चाउचाउ जो जो Oh
खैने कहाँ मन को कुरा खोला न मैले झाई गर्नी कोही छन् कि तारा Bye.
क्षमालाई कति भोरौँ भनी नौ मुरी तिल जाति हजुरलाई तारा सँगै जु बिर्स्यौ कि मायाले मैले दर्शकबिन यिनै प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोये सन्दीप खनाल र सुजनलाई धन्यवाद। पोखराबाट करिब 35 किलोमिटर यात्रा पार गरेर हामी शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 10 यो ठाउँमा आयौँ र कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दा स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली मन हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको साथ यसै गरी हामीलाई रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। अन्न पानीको ज्यान हो हजुर, एक दिन मरेर जानु नै छ, तर जानुभन्दा अगाडि यो देशका लागि केही गर्न सकौँ, समाजका लागि केही गर्न सकौँ र घर परिवार अनि आफ्ना लागि पनि केही गर्न सकौँ। दिलभित्र देश बोकेका नेपाली मन धेरै राष्ट्रहरूमा पुग्नु भएको छ र नेपाली कला संस्कृति साहित्य र नेपालीपनलाई सम्झिरहनु भएको छ। घाँस दाउरा मिलापात भन्ज्याङ चौतारी गरेका दिनहरू सम्झिनु भएको छ। कसलाई याद आउँदैन र आफ्ना बालपनको याद
सबैलाई याद आउँछ, मानसपटलमा छचल्किन्छन् यादहरू र मलाई पनि छचल्किरहेको छ। आज शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 10 हामीलाई बोलाइदिनु हुने सम्पूर्ण यहाँको आमा समूह, बुद्धिजीवी अनि सम्पूर्ण समाजसेवी मनहरूलाई साधुवाद, फिनाम खानीवासीलाई साधुवाद भन्छु। र हामी यहाँसम्म आउँदै गर्दाखेरि हामीलाई साथ दिनुभयो पोखरा लोकसङ्गीत समूह, सँगसँगै धनबहादुर गायक श्रीमान थुलुङ अनि दिवस थापालाई पनि धन्यवाद। त्यसै गरी हामीलाई साथ दिनुभयो तनहुँकै सृजनशील मन शङ्कर पन्त अनि सरिता सारु मगरलाई धन्यवाद। हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद मैले भनिरहँदाखेरि, हाम्रो टिम यहाँ आयो र यो कार्यक्रममा तपाईँलाई दिँदै गर्दाखेरि, जस्तो महानुभाव यो ठाउँ फलम खानीको, यो ठाउँ फलम खानी हो र यो ठाउँ तामा खानी हो र यो स्रोत र साधनलाई उचित प्रयोग गर्ने हो भने हे हाम्रो अभिभावक सरकार, हामीलाई कुनै पनि देशमा सस्तोमा महँगा पसिना बेच्न जानु पर्दैन। मेरो नारीमा भएको तागत म यही फलाम निकाल्नलाई खर्चिनेछु, पढेको छु यही भनिरहेका छन् नेपालीहरूले। सस्तोमा महँगा पसिना बेच्नको लागि विदेशमा जाँदै गर्दाखेरि थुप्रैले जाँदा आकाशमा फर्किँदा बाकसमा कति त फर्केका छन्। यो चित्कार नेपाली युवाको सुनिदिनुहोस्, हामीलाई यही माटोमा पसिना बगाउन दिनुहोस् र जसरी यो माला मिलेको छ नि, यहाँको बासिन्दाले लगाइदिनु भएको माला, विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली प्रकृति संस्कृतिमा धनी छौँ। ए अभिभावक सरकार सुनिदिनुहोस्, हाम्रो सर्टिफिकेट डिग्री गरेको श्रीमानमुनि हालेर कहिलेसम्म बस्ने हामी? रोजगारका अवसरहरू सिर्जना गरिदिनुहोस्, विकासका मूलहरू फुटुन, जताततै नेपालीहरू एक भएर जुटुन्, देश समृद्धिको बाटोमा जाओस्। मलाई त हजुर यति भन्नु छ, देश विकास भएको कपाल कालो हुँदै देख्ने रहर छ। यो दिलभित्र म जस्ता लाखौँ नेपालीहरूलाई छ, हजारौँ नेपालीहरूलाई छ, करोडौँ नेपालीहरूलाई छ। यो ठाउँबाट यति बोल्छु र आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँमा यहाँसम्म बोलाइदिने यहाँहरू सबैलाई धन्यवाद। हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ र तपाईँसँगै मायाप्रीति लाउन चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो